नदीजन्य पदार्थको प्राय जसो संकलनको ठेक्का गरिन्छ, तर सूचना प्रकाशित गर्दा पनि टेन्डर नपरेको भन्दै गोदावरी नगरपालिकाले गत वर्षदेखि नै आफै अमानतमा तीनवटै नदीबाट नदीजन्य स्रोत संकलन गरी बिक्री गरिरहेको छ। खैराना खोलामा नदीको बीचमा ठुला ठुला खाल्डा हुने गरी उत्खनन गरिएको छ भने बस्तीतिर रहेको नर्सरीभित्र पनि उत्खनन गरिएपछि त्यहाँका जनता नदी गाउँ पस्ने चिन्तामा छन्। गत वर्ष अमानतमा आफै नदीजन्य पदार्थ संकलन गर्दा सादा कागजमा रोयल्टी संकलन गरिएको भेटाएपछि स्थानीयले विरोध गरेका थिए। यसपालि पनि आधाभन्दा बढी नदीजन्य पदार्थ बिना रसिद गइरहेको स्थानीयको आरोप छ। बस्ती एकदमै जोखिममा छ हेर्नुहोस्, यो बस्ती जोखिममा छ। यो खाने पानीका नल्का सल्का पनि यो जम्मै लगभग पानी आउन छोडिसकेका छ। त्यो भएको हुनाले अब यो यसको क्राइट एरिया होला केही न केही, अब मापदण्ड अनुसारले उठाउनु त ठिकै भयो कहीँनिर, तर जहाँ पायो त्यहाँ हालिदिनु लाग्यो क्या। यतातिर पनि यो सगा खोलामा पनि हालेको छ। यो अब त्यो भएको हुनाले अब यो एक दुईजनाको अब फाइदाले अब यो हजारौँ मान्छेको नोक्सान भइरहेको छ। यहाँ 10 फिट मात्र गएर खन्ने, बराबर हालेर लैजाने भनेको पनि यो हाम्रो मैला नर्सरी छ त्यो नर्सरीमा नखन्ने भनेको हो। त्यहाँ मैला नर्सरी पनि रात दिउँसो आएर लैजाइदिनु लागे, हामीले गएर पनि आज लड्डु आउनु लाग्यो गाउँका ड्राइभर भनौँ गाउँका मान्छे बेरोजगार हुने भनेर पनि के हो लैजान्छ। अहिले यति वर्ष ठेगा लियो त्यो सम्पत्ति कहाँ गयो, करोडौँको सम्पत्ति अरबौँको सम्पत्ति भइसकेको छ, सबै ठाउँका भित्रका बाटा पनि पिच भइसकेका छन्। हाम्रो गाउँका मेन बाटो पनि देख्नु भएको छ हजुरले, सबै देखिराख्नु भएको छ। आधा बाटो धो धो कसरी 2 मिटर 1 मिटर होला त्यहाँ नर्सरीबाट, त्यति मात्र पिच भएको छ। अरबौँको सम्पत्ति कहाँ जान्छ, हामीलाई कति दुख छ कति के छ, अब लास्टमा गाउँ बस्ती पनि बगेर जाने सम्भावना भइसकेको छ। गोदावरी नगरपालिकाको खुटिया खैराना र गोदावरी नदीको ढुङ्गा गिट्टी बालुवाको नियम विपरीत उत्खनन भएपछि जिल्ला स्थित नदीजन्य पदार्थ अनुगमन समितिले अनुगमन गरेको हो। सबैभन्दा बढी कैलालीको गोदावरी नदीमा वातावरण प्रभाव मूल्याङ्कनको अवज्ञा गर्दै उत्खनन भइरहेको छ। गोदावरी नदीमा आधा दर्जन जेसिबीहरू हालिएका छन् भने वातावरण प्रभाव मूल्याङ्कनमा बढीमा 1 मिटर गहिरो खन्न सकिने प्रावधान विपरीत 5 मिटरसम्मका ठुला ठुला खाडल बनाइएका छन्। वातावरण प्रभाव मूल्याङ्कन विपरीत भइरहेको उत्खनन तत्काल रोक्नुपर्ने माग स्थानीय जनप्रतिनिधि र नेताहरूको छ। त्यो किनारमा जेसिबी राखेको थियो, फेरि हामीले आउने बित्तिकै फेरि त्यो हाम्रै साइडमा कोरेर अझ लगिहाल्यो के हो। अनि त्यो जेसिबी चाहिँ सालसालमा लगाएको हुनाले धेरै हाम्रो कटान क्षति पनि भइरहेको छ। माटी पनि एकदम हामीले यतातिर रोक्दै गर्छौँ गाउँको मान्छेले, अनि त्यहाँ माटी बेच्ने मान्छे पनि बेचेको हुन्छन्। अब के गर्ने, ट्रेक्टरवालाले बेच्नु खास बस्ती धेरै जोखिम भएको छ। अब गाउँ बग्ने हाम्रो जेसिबी नलगाउँ भनेपछि अब यहाँको त्यो माल नउठेपछि अनि विकास कसरी पर्ने भन्छ। आउनुहोस्, यो बस्ती यो विकास होइन, यो विनाश भइरहेको छ। विकासको नाउँमा गोदावरी नगरपालिका नगर प्रमुखले यहाँ विनाश गरिरहेका छन्। उहाँको सिधै संलग्न त छ। योभन्दा पहिला नगरपालिकाले यो नदीजन्य पदार्थ सङ्कलन गर्दा ठेक्काबाट गर्ने गरिएको थियो र त्यहाँ कुनै किसिमको यस्तो अनियमितता भएको थिएन। जबदेखि वीरेन्द्र भट्ट नगरपालिकामा नगर प्रमुख भएर आएका छन्, उनीले आफै अमानतमा ठेक्का लगाउने, आफ्ना कार्यकर्ताहरू भर्ती गर्ने र आर्थिक अनियमितता भ्रष्टाचार गर्ने उद्देश्यले गत वर्ष हामीले नक्कली रसिद काटेको पनि हामीले अख्तियारसम्म पुर्याएका थियौँ, तर अख्तियारको पनि त्यसतर्फ ध्यान गएन। जिल्ला समन्वय समिति कैलालीका कार्यवाहक प्रमुख खगराज भूषालले नदी अनुगमन गरेर ढुवानी गर्ने 19 सवारी साधन नियन्त्रणमा लिएको बताए। 10 टिप्पर 3-3 वटा ट्र्याक्टर जेसिबी र इस्काभेटर नियन्त्रणमा लिएको हो। मापदण्ड विपरीत उत्खनन गरेको पाइएपछि नियन्त्रणमा लिएको उनले बताए। पहिलो कुरा त यो नदीमा चाहिँ जसरी चाहिँ यो उत्खनन गरिएछ, यो भनेको चाहिँ असाध्य चाहिँ गैरजिम्मेवारी तरिकाले उत्खनन गरिएछ। हामीले पनि यो त मैले पनि आज चाहिँ मिडियामा हिजो अस्तिदेखि मिडियामा आएको थियो र मैले आज पनि यो मिडियामा देखिसकेपछि यहाँ चाहिँ जिल्ला समन्वय समितिको नदीजन्य पदार्थ उत्खनन सम्बन्धी एउटा चाहिँ अनुगमन समिति छ, त्यसको बैठक राखेर हामी तल अनुगमन गर्दै यहाँ आइपुग्दा साँच्चीकै यो कल्पनाभन्दा बाहिरको रूपमा चाहिँ यसरी उत्खनन भएको रहेछ। प्राकृतिक रो यसरी चाहिँ दोहन गर्न कुनै पनि हिसाबले चाहिँ पाइँदैन, यो चाहिँ असाध्यै गलत भएको छ। अब यसलाई चाहिँ नियमअनुसार चाहिँ कारवाही गर्नुपर्छ।
जिल्लाभरिको नदीजन्य पदार्थको अनुगमनका लागि जिल्ला समन्वय समितिका प्रमुखको नेतृत्वमा प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी र सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, वन र आन्तरिक राजस्वका प्रमुख सदस्य रहेको समिति रहने प्रावधान छ। केही दिनदेखि नदीजन्य पदार्थको अवैध उत्खननका खबरहरू सामाजिक सञ्जालमा आएपछि जिल्लास्थित नदीजन्य पदार्थ अनुगमन समितिले कामलाई तीव्रता दिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।